साथीहरु आज फागुन 28 गते आज चाहिँ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आईपीओ रिजल्ट चाहिँ निष्कासन भइसकेको छ। तपाईहरुले चाहिँ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आईपीओ भर्नु भएको थियो भने अब चाहिँ तपाईले यस कम्पनीको आईपीओ रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आईपीओ शेयर प्राप्त गर्ने भाग्यमानी साथीहरुको संख्या भनेको जम्मा 16,975 जना साथीहरुले मात्रै यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आईपीओ शेयर प्राप्त गर्न चाहिँ सफल हुनु भएको छ। र जो जो साथीहरुलाई चाहिँ यस कम्पनीको आईपीओ शेयर प्राप्त भएको छ उहाँहरुलाई चाहिँ मेरो तर्फबाट एकदमै बिग कंग्रेचुलेसन्स साथीहरु, एकदमै भाग्यमानी हुन्छ किनभने यो कम्पनीको आईपीओ शेयर चाहिँ एकदमै थोरै व्यक्तिले मात्रै प्राप्त गर्नु भएको छ। अब साथीहरु तपाईलाई चाहिँ यस कम्पनीको शेयर परेको नपरेको भनेर तपाईले यस भिडियोको तल चाहिँ कमेन्ट गरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ। अब साथीहरु तपाईलाई चाहिँ यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आईपीओ शेयर प्राप्त भएको भए तपाईको लागि आजको यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनभने तपाईले यस भिडियो भित्र चाहिँ तपाईहरुको मनमा रहेको विभिन्न प्रश्नहरुको उत्तर पाउनुहुनेछ। जस्तै कि यो कम्पनीको शेयर चाहिँ जब नेप्सेमा शेयर मार्केटमा चाहिँ लिस्टेड हुनेछ भने यस कम्पनीको ओपनिङ प्राइस के हुनेछ, साथै यो कम्पनीको शेयरको मूल्य कहाँसम्म पुग्नेछ र तपाईले चाहिँ कति मूल्यसम्म बेच्दाखेरि बढी प्रॉफिट चाहिँ गेन गर्न सक्नुहुनेछ, साथै यस कम्पनीको ईपीएस नेटवर्कहरु के रहेका छन् त्यस सम्बन्धी पुरै डिटेल जानकारी तपाईले आज यस भिडियो भित्र प्राप्त गर्नुहुनेछ। त्यसैले तपाईलाई यस कम्पनीको शेयर परेको छ भने त यो भिडियो एकदम इम्पोर्टेन्ट छ, त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला, सम्पूर्ण जानकारी लिनु होला। साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेललाई चाहिँ अन गर्न भने नबिर्सनु होला। नमस्कार साथीहरु, म प्रतीक, वेलकम टु तपाईलाई तपाईहरुकै च्यानल न्यू आईपीओ अपडेटमा। अब साथीहरु हामी सिधै व्हाइट बोर्डतिर लागौँ र यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको एउटा डिटेल एनालाइसिस गरौँ साथीहरु। सर्वप्रथम साथीहरु यस कम्पनीको वित्तीय अवस्थाहरु के रहेका छन् त्यस सम्बन्धी जानकारी दिउँ साथीहरु। सर्वप्रथम साथीहरु यस कम्पनीको 2077-78 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरु यस कम्पनीको ईपीएस चाहिँ आरएस 148.79 रुपैयाँ रहेको छ साथीहरु। भन्दा मतलब यो कम्पनीको अर्निङ पावर चाहिँ एक किताको अर्निङ पावर चाहिँ 148.79 रुपैयाँ रहेको छ साथीहरु। अब यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ त्यो सम्बन्धी पनि जानकारी लियो। यस कम्पनीको 2077-78 को रिपोर्ट हेर्ने भने साथीहरु वास्तविक रिपोर्ट हेर्ने भने नेटवर्थ चाहिँ आरएस 371.82 रुपैयाँ रहेको छ साथीहरु। यस कम्पनीको नेटवर्थ चाहिँ 371.82 रुपैयाँ रहेको छ। अब साथीहरु हामीले चाहिँ यो कम्पनीको सेयर कतिमा किनेका थियौँ भन्दाखेरि एक किता चाहिँ हामीले 100 रुपियाँ लगाएर किनेका थियौँ, होइन साथीहरु? भनेको मतलब हामीले एक किता सेयर चाहिँ 100 रुपियाँ लगाएर किनेका थियौँ भने यस कम्पनीको एक किताको अर्निङ पावर चाहिँ 148.79 रुपैयाँ रहेको छ भने यस कम्पनीको नेटवर्थ चाहिँ 371.82 रुपैयाँ रहेको छ। तर हामीले यो कम्पनीको सेयरमा 100 रुपियाँ खर्च गरेका थियौँ भनेपछि हामीले चाहिँ प्रफिट गऱ्यौँ या लस गऱ्यौँ त्यो पनि हामीले जानकारी लिनुपर्ने हुन्छ साथीहरु। र हामीले चाहिँ यस कम्पनीको नेटवर्थमा हामीले यो कम्पनीको किता किनेको प्राइस घटाइदियो भनेपछि हामीले प्रफिट गऱ्यौँ या लस गऱ्यौँ त्यो हामीले निकाल्न सक्छौँ साथीहरू। जस्तै यसमा चाहिँ हामीले घटाइदिनेछौँ 100 रुपियाँ घटाउँदाखेरि चाहिँ हामीले प्रफिट गऱ्यो या लस गऱ्यो त्यो निकालौँ साथीहरू। हामीले चाहिँ यो कम्पनीको सेयरमा 271.82 रुपैयाँ चाहिँ साथीहरू हामीले यहाँ प्रफिट कमाइसकेका छौँ। एक कित्तामा चाहिँ हामीले 271.82 रुपैयाँ चाहिँ साथीहरू प्रफिट कमाइसकेका छौँ। भन्दा मतलब हामीलाई चाहिँ कति परेको भने चाहिँ 10 कित्ता परेको होइन साथीहरू, 10 कित्ता परेको भने चाहिँ हामीले 10 कित्तामा कति प्रफिट गऱ्यौँ त त्यो पनि निकालौँ साथीहरू। यो कम्पनीको सेयरमा चाहिँ हामीले 10 कित्तामा कति प्रफिट गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले 2,718.20 रुपैयाँ चाहिँ साथीहरू हामीले डाइरेक्ट प्रफिट गरिसकेका छौँ यो कम्पनीमा। हामीलाई चाहिँ 10 कित्ता परेको छ भने साथीहरू हामीले चाहिँ यो कम्पनीको सेयरमा 2,718.20 रुपैयाँ चाहिँ हामीले डाइरेक्ट प्रफिट गरिसकेका छौँ साथीहरू। भनेको मतलब यो कम्पनीको सेयर हामीलाई पऱ्यो, यो कम्पनीको सेयर अहिले सेयर मार्केटमा लिस्टेड नहुँदाखेरि पनि, नेप्सेमा लिस्टेड नहुँदाखेरि पनि हामीले 10 कित्तामा चाहिँ 2,718.20 रुपैयाँ चाहिँ हामीले प्रफिट गरिसकेका छौँ भने साथीहरू एक कित्तामा चाहिँ 271.82 रुपैयाँ चाहिँ हामीले प्रफिट गरिसकेका छौँ। भनेको मतलब हामी चाहिँ प्रफिटमा रहेछौँ, होइन? यो कम्पनीमा हामी धेरै प्रफिटमा रहेछौँ साथीहरू। जानकारी मन परेको साथीहरू भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेनर्सिङ बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला किनकि साथीहरू यस्तो भ्यालुएबल इन्फर्मेसन तपाईँले अरू काहीँ पाउनुहुन्न, त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने नबिर्सिनु होला साथीहरू। अब साथीहरू हामीले यहाँनिर चाहिँ यस कम्पनीको इपिएस नेटवर्क साथै हामीले कति प्रफिट गऱ्यौँ त्यो कुराहरू हामीले सम्पूर्ण जानकारी लिइसकेका छौँ साथीहरू। अब साथीहरू यस
आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कंपनी को सेयर नेप्सेमा लिस्टेड भयो ओपनिंग प्राइस के होला त हैन यसको पहिलो कारोबार मूल्य के होला त्यस सम्बन्धी हामी जानकारी लिउँ साथीहरु यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कंपनी को ओपनिंग प्राइस चाहिँ साथीहरु यसको नेट वर्थ हामीले लिनु पर्ने हुन्छ साथीहरु र यसको नेट वर्थ हामीले लिसकेपछि यसलाई चाहिँ हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ 3 ले गुणन गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि साथीहरु 1115 रुपैया 46 पैसा आयो साथीहरु भनेको मतलब चाहिँ यो कम्पनीको शेयर चाहिँ पहिलो कारोबार मूल्य चाहिँ साथीहरु 371 रुपैया 82 पैसा देखिबाट खुलेर साथीहरु 1115 रुपैया 46 पैसा सम्म चाहिँ खुल्ने छ साथीहरु भनेको मतलब चाहिँ यस कम्पनीको शेयर चाहिँ नेप्सेमा लिस्टेड हुनेछ पहिलो कारोबार मूल्य आउने छ भने साथीहरु यस कम्पनीको न्यूनतम मूल्य भनेको चाहिँ 371 रुपैया 82 पैसामा खुल्ने छ भने साथीहरु अधिकतममा चाहिँ 1115 रुपैया 46 पैसामा चाहिँ खुल्ने छ यहाँ चाहिँ यस बीचमा रहेर चाहिँ कारोबार हुनेछ यो भन्दा तल पनि हुँदैन साथीहरु र यो भन्दा माथि पनि हुँदैन यो बीचमा रहेर चाहिँ कारोबार हुन सक्छ र यो भन्दा तल पनि नै यो भन्दा माथि पनि हुँदैन साथीहरु त्यसैले चाहिँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ हामीले यहाँले नि निकालिसकेको साथीहरु ल तपाईहरुले यस कम्पनीको ओपनिङ प्राइस पनि थाहा पाइसक्नु भएको छ अब साथीहरु तपाईहरुको मनमा चाहिँ अर्को के प्रश्न आउन सक्छ भने धेरै साथीहरुले शेयर होल्ड गर्नुहुन्छ लङ टर्म सम्म होल्ड गर्नुहुन्छ र बोनस डिविडेन्ड खाने सोच गर्नुहुन्छ भने यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले तपाईलाई बोनस या डिविडेन्ड दिन्छ कि दिदैन र दिने नै भए कहिले सम्म देला भन्ने तपाईहरुको मनमा जिज्ञासा प्रश्न हुन सक्छ साथीहरु यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको हैन ईपीएस हेर्ने हो नेट वर्थ हेर्ने हो भने पनि साथीहरु एकदमै राम्रो रहेको छ यसको वित्तीय अवस्थाहरु एकदमै राम्रो रहेको छ र तपाईले यहाँले नि प्रॉफिट पनि कमाइ सक्नु भएको छ हैन 100 रुपैयाँमा तपाईले एक कित्ता खरीद गर्नु भएको थियो भने तपाईले यहाँ एक कित्तामै 271 रुपैयाँ 82 पैसा प्रॉफिट गरि सक्नु भएको छ साथीहरु यस कम्पनीको वित्तीय अवस्था हेर्नु भने यस कम्पनीले चाहिँ तपाईलाई यही वर्ष एक वर्ष भित्रमा चाहिँ तपाईलाई यस कम्पनीले बोनस डिविडेन्ड राम्रो बोनस डिविडेन्ड चाहिँ दिन सक्छ र यो वर्ष नदियो भने तपाईलाई अर्को वर्ष चाहिँ 100% नै यस कम्पनीले चाहिँ बोनस डिविडेन्ड दिनेछ त्यसैले तपाईहरुले साथीहरु यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको शेयरलाई चाहिँ तपाईले लङ टर्म सम्म होल्ड गर्ने सोच गर्नु भएको छ भने पनि तपाईलाई चाहिँ कुनै घाटा हुने छैन किनभने यस कम्पनीले तपाईलाई राम्रो बोनस डिविडेन्ड दिन सक्छ साथीहरु त्यसैले चाहिँ लङ टर्म सम्म होल्ड गर्दाखेरि पनि यो कम्पनीको शेयरमा कुनै घाटा हुनेवाला छैन अब साथीहरु हामी यहाँसम्म चाहिँ सम्पूर्ण कुराहरु क्लियर भइहाल्यो अब साथीहरु यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको शेयरको मूल्य चाहिँ कहाँसम्म पुग्ला र हामीले कतिसम्म बेच्दाखेरि बढी प्रॉफिट कमाउला भन्ने तपाईहरुको मनमा जिज्ञासा हुन सक्छ साथीहरु सर्ट टर्ममा चाहिँ कतिसम्म हामीले बेच्दाखेरि प्रॉफिट कमाउन सक्ने छौ भन्ने तपाईहरुको मनमा चाहिँ एकदमै जिज्ञासा होला साथीहरु र यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो साथै यो कम्पनीले निष्कासन गरेको शेयर क्वान्टिटी र प्राप्त गरेका साथीहरुको संख्या एकदमै थोरै रहेको छ जसले गर्दाखेरि यो कम्पनीको शेयरको मूल्य चाहिँ अलि माथि नै जानेछ तर साथीहरु अहिलेको मार्केट स्थिति हेर्ने हो भने लघुवित्त कम्पनीको शेयरको मूल्यहरु चाहिँ तल खस्किनो मूल्यमा छ किनभनेपछि अहिले चाहिँ विभिन्न किसिमका आन्दोलनहरु विभिन्न किसिमका घटनाहरु भइरहेको छ जसले गर्दाखेरि लघुवित्त कम्पनीको शेयरको प्राइसलाई चाहिँ एकदमै धक्का परेको छ जसले गर्दाखेरि राम्रा राम्रा शेयर मूल्य भएका कम्पनीहरुको पनि शेयर प्राइस अहिले तलतिर गइरहेको छ त्यसैले गर्दाखेरि यो कम्पनीको शेयरलाई पनि इफेक्ट चाहिँ पार्ने छ तर त्यति धेरै इफेक्ट चाहिँ पार्ने छैन किनभने यो कम्पनीको शेयर क्वान्टिटी एकदमै कम रहेको छ साथै कम साथीहरूले चाहिँ यस कम्पनीको शेयर पाउने हुनाले चाहिँ यस कम्पनीको शेयरको मूल्य धेरै चाहिँ प्रभावित हुने छैन तर अरू बेलाको भन्दा जस्तो चाहिँ अरू बेलामा जति धेरै हुने थियो त्यति धेरै चाहिँ हुनसक्ने छैन किनभने अहिले लघुवित्त कम्पनीहरूको शेयर प्राइसहरू चाहिँ तल झरिरहेको छ त्यही हुनाले साथीहरू अहिलेको मार्केट स्थिति साथै अहिलेको सिचुएसनहरू हेर्ने भने यस कम्पनीको सेयरको चाहिँ सर्ट टर्ममा नै बेच्दाखेरि पनि हामीले चाहिँ कतिसम्म प्रफिट पाउनेछ त्यस सम्बन्धी हामी अहिले जानकारी दिनेछौँ साथीहरू र यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो र मार्केट स्थिति हेर्ने हो र अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ हामीले प्रेडिक्सन गरेअनुसार चाहिँ यस कम्पनीको सेयरको प्राइस चाहिँ कहाँसम्म पुग्छ भन्दाखेरि साथीहरू तपाईँहरूले सर्ट टर्ममै सेल गर्ने सोच गर्नुभएको छ भने पनि यस कम्पनीको एक किताबको मूल्य चाहिँ साथीहरू पर किताको मूल्य चाहिँ साथीहरु 1500 देखिबाट लिएर 2000-3000 त जाने नै छ साथीहरु र 5000 सम्म पनि जान सक्छ भने साथीहरु तपाईले 10 किता प्राप्त गर्नुभएको छ नि यो कम्पनीको शेयरमा चाहिँ 1500 पर कितामा तपाईले सेल गर्नुभयो भने 15000 सम्म प्रॉफिट कमाउन सक्नुहुनेछ 2000 मा बेच्नुभयो भने तपाईले 20000 प्रॉफिट कमाउनुहुनेछ भने 3000 पर कितामा बेच्नुभयो भने तपाईले 30000 सम्म प्रॉफिट कमाउनुहुनेछ र 5000 पर कितामा बेच्नुभयो भने तपाईँले साथीहरू 50000 मजाले कमाउन सक्नुहुनेछ तर हाम्रो विचारमा चाहिँ अहिलेको मार्केट स्थिति हेर्ने भने साथीहरू राम्रो राम्रो लघुवित्त कम्पनीको सेयरको प्राइस पनि तल झर्दो अवस्थामा छ किनभने अहिले विभिन्न आन्दोलनहरू चलिरहेको छ जसले गर्दाखेरि चाहिँ मार्केटमा इफेक्ट पारिरहेको छ त्यसैले चाहिँ यस कम्पनीको सेयरको प्राइस चाहिँ 5000 पर किता चाहिँ जानै पर्ने थियो
तर अहिलेको यस्तो स्थितिले हेर्दाखेरि चाहिँ हामीले चाहिँ पर किताको मूल्य चाहिँ तपाईहरुले एक किताको मूल्य चाहिँ साथीहरु है 3000 चाहिँ जानै पर्छ जान्छ नै होला यो कम्पनीको शेयर किनभने एकदमै कम साथीहरुले पाएले गर्दाखेरि चाहिँ यो कम्पनीको सेलिङ प्रेसर चाहिँ अलि कम हुनेछ किनभनेपछि अब कम साथीहरुले पाउनु भएको छ त्यसैले चाहिँ यस कम्पनीको डिमांड बढ्ने छ जसले गर्दाखेरि यो कम्पनीको पर किताको मूल्य चाहिँ 3000 चाहिँ कन्फर्म जानेछ किनभने मार्केट जस्तो अवस्थामा भए पनि यो कम्पनी चाहिँ एकदमै राम्रो छ साथीहरु है एकदमै वित्तीय अवस्था एकदमै राम्रो छ जसले गर्दाखेरि चाहिँ तपाईले यो कम्पनीको शेयर बेच्न नै चाहनु भयो भने पर किताको मूल्य चाहिँ 3000 पुग्दाखेरि चाहिँ तपाईले बेच्नु भए 30000 सम्म चाहिँ प्रॉफिट कमाउन सक्नुहुनेछ मेरो विचारमा चाहिँ तपाईले 3000 सम्म चाहिँ मजाले होल्ड गर्नु होला साथीहरु सर्ट टर्ममै सेल गर्ने भने पनि त्यसपछि मात्र बिजनेस सोच गर्न होला साथीहरु र 5000 सम्म चाहिँ जानु पर्ने हो तर अहिलेको स्थिति हेरेर चाहिँ नजाला भन्ने जस्तो हामीलाई लाग्छ गईहाले त झनै राम्रो हो र तपाईले यो कम्पनीको शेयर बेच्दाखेरि यो मार्केट बढी राख्दाखेरि तपाईले नबेच्नु होला साथीहरु जब यो कम्पनीको शेयर घट्न थाल्छ त्यसपछि मात्र सेल गरेर बाहिर निस्किनु भएन तपाईले राम्रो प्रॉफिट चाहिँ बुक गर्न सक्नुहुनेछ र 3000 सम्म पुग्दाखेरि सम्म चाहिँ तपाईले होल्डै गर्नु भयो भने परकित्ता तपाईले चाहिँ 30000 सम्म चाहिँ प्रॉफिट कमाउन सक्नुहुनेछ राम्रो स्थिति भयो मार्केट भोलि राम्रो भइदियो भने पनि तपाईले यो कम्पनीको शेयरमा 60000 सम्म पनि प्रॉफिट कमाउन सक्नुहुनेछ साथीहरु किनभने यो राम कम्पनी एकदमै राम्रो छ वित्तीय अवस्था एकदमै राम्रो रहेको छ जसले गर्दाखेरि चाहिँ तपाईले यो कम्पनीको शेयरलाई सर्ट टर्ममै बेचेर फुत्त बाहिर निस्किनु भन्दा पनि लङ टर्म सम्म होल्ड गरेर पनि राम्रो मुनाफा कमाउन सक्नुहुनेछ साथै यस कम्पनीले तपाईलाई राम्रो किसिमको बोनस डिविडेन्ड पनि दिनेछ किनभने यस कम्पनी एकदमै राम्रो रहेको छ र तपाईले बेच्नै पर्यो नि भने तपाईले परकित्ता चाहिँ 3000 सम्म चाहिँ मजाले होल्ड गर्नु होला त्यसपछि बेच्ने सोच चाहिँ गर्नु होला साथीहरु है त्यसपछि मात्र बेच्नु भयो भने तपाईले राम्रो मुनाफा चाहिँ कमाउन सक्नुहुनेछ एकदमै आतिनु न होला हैन आयो पर्नेबित्तिकै तपाईले 2000 परकित्तामा चाहिँ नफाल्नु होला साथीहरु लगभग 3000 पुगिसकेपछि मात्र बेच्ने सोच गर्नु होला जसले गर्दाखेरि तपाईले राम्रो मुनाफा चाहिँ कमाउन सक्नुहुनेछ सर्ट टर्ममा सेल गर्न चाहनु भए पनि साथीहरु 16975 जना ज साथीहरुले पनि यस आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीको आईपीओ शेयर प्राप्त गर्नुभएको छ उहाँहरुलाई फेरि एकचोटी मेरो तर्फबाट बिग कंग्रेचुलेसन्स साथीहरु र तपाईहरुलाई यस कम्पनीको शेयर पर्यो कि परेन भने तपाईले कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरु साथै चाहिँ तपाईहरुलाई यस आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेड कम्पनीको डिटेल एनालाइसिस भिडियो कस्तो लाग्यो भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ साथै भिडियोलाई शेयर गर्न सक्नुहुन्छ कुनै प्रश्न या क्वेरी छ भने तपाईले मलाई इन्स्टाग्राममा फलो गरी मेसेज गर्न सक्नुहुनेछ साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।